मां कृष्ण मंडारी काइलो को जय मसी तथा नमस्कार। हमर जीवन अभिशाप होइना आशीष हो किनकि येशु प्रभु को वचन र हामी प्रति को समर्पणता सत्य समृद्धि को वचन बाट येशु बाट प्राप्त यही भन्न गइरहेको छु। घमंड गर्नेले परम प्रभुमा घमंड गरोस्, किनकि आफ्नो तारीफ आफै गर्ने मानिस स्वीकार गरिदैन, तर प्रभुले तारीफ गर्नुहुने मानिस चाहिँ स्वीकार गरिनेछ। पहिलो कोरिन्थी 10:17-18 परम प्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परम प्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? को देखि त्रसित हुनु? र भजन संग्रह 27:1 अन्धकारका निष्फल कार्यहरूमा भाग्न लेऊ, बरु दिनलाई प्रकट गरिदियो। एपीसी 5:11 र सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पहिलो थेसलोनिकी 5:18 धन्यवाद। फेरि अर्को भाग लिएर चाँडै आउने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। जय मसीह तथा नमस्कार।